तो अहिले नेपाल सरकारको तर्फबाट देशका सबै प्रदेशहरूमा सबै पालिकाहरूमा पनि खेल पूर्वाधारहरू निर्माण गर्ने सम्बन्धमा हामीले नीति योजना र कार्यक्रम बनाएका छौँ र आउने दिनमा यो क्षेत्रलाई जति सबल बनाउन सक्यो, जति सक्षम बनाउन सक्यो, जति संस्थागत र विकसित गर्न सक्यो त्यति नै हाम्रो समाजमा अनुशासन, समाजमा मर्यादा र संस्कृति स्थापित हुने कुरा हो र सँगै राष्ट्र पनि एउटा सबल रूपमा अगाडि बढ्ने आधार निर्माण हुने कुरा हो। त्यसकारण यो क्षेत्रमा हाम्रो विगतको बजेटको व्यवस्था निकै कम हुने गरेको छ र यो विषय यहाँ उठ्यो पनि मैले के भन्न चाहन्छु भने आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।